जय बसी मण्डली परिवार सधैँ परमेश्वरको जीवित वचन आज 30 अप्रिलको दिन आउनुहोस् वचनमा जानुभन्दा अगाडि सधैँ परमेश्वरमा प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँको वचन बुझ्ने शक्ति सामर्थ्य हामी प्रत्येकलाई दिनुहोस् प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ परमेश्वरको आवाजलाई सुन्नुहोस्। पहिलो सामुएल 3को 1देखि लिएर 18 खण्डबाट हामी हेर्नेछौँ। हामीले सिक्दै गरेको पुस्तक फुड फर द सोल भन्ने पुस्तकबाट हाम्रो आत्मिक भोजन। हामी व्यवस्था र अवहेलनाले भरिएको संसारमा बाँचिरहेका छौँ। मानिसहरूको ध्यान अन्य कुरातर्फ खिचिरहेको परमेश्वरको शान्त मधुर आवाजलाई सुन्न असमर्थ बनिरहेका छन्। के तपाईँले परमेश्वरको आवाजलाई सुनिरहनु भएको छ? प्रश्न चिन्ह छ। बालक सामुएल मन्दिरमा सुत्ने प्रयास गरिरहेको छ। हुन सक्छ उसले दिनभरि सिकिरहेका कुराहरू उसको मनमा खेलिरहेका थिए। यसैले एउटा आवाज ठिटो छँदै उनले एलीको अधीनमा पुजारीको कार्य सिकेका थिए। यहाँ अब उनी सुत्ने प्रयास गरिरहेका थिए। तब कसैले उसलाई उसको नाउँले बोलाएको सुने। उनी एली कहाँ पुगे, दगुरेर जान्छन् अनि भन्छन्, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। एलीले भने, मैले तँलाई बोलाइन, जा गएर सुत। अन्तमा परमप्रभुले नै यस बालकलाई बोलाइरहेको रहेछ भनी एलीले बुझे। यसर्थ एलीले सामुएललाई परमेश्वरले के भन्न चाहनुहुन्छ भनी सामुएलले उहाँको आवाज सुने। परमेश्वर सामुएलसित बोल्नुभयो र एलीको घरानाको विरुद्ध अगमबाडी बोले। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ परमेश्वर हामी प्रत्येकसित बाइबलद्वारा परमेश्वरको जनहरूको प्रचारद्वारा, प्रकृतिद्वारा, विभिन्न परिस्थितिहरूद्वारा, शान्त मधुर आवाजद्वारा र मानिसहरूद्वारा बोल्नुहुन्छ इत्यादि। यूहन्ना 8को 47ले भन्छ, जो परमेश्वरको हो त्यसले परमेश्वरको कुरा सुन्दछ। तिमीहरू यही कारणले सुन्दैनौ किनभने तिमीहरू परमेश्वरका तर्फबाट होइनौ। परमेश्वरको आवाज सुन्नको निमित्त सर्वप्रथम हाम्रो धुन परमेश्वरमा अथवा ध्यान परमेश्वरमा हुनपर्छ। जबसम्म तपाईँको ध्यान परमेश्वरमा मिल्दैन तबसम्म तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्न। सामुएलको ध्यान परमेश्वरमा मिलेको थियो। त्यसैले गर्दा उनले परमेश्वरको आवाज सुन्न सके। यद्यपि एकैपल्टमा थाहा पाउन सकेनन् तपाईँको अवस्था कस्तो छ। के तपाईँको धुन परमेश्वरसित मिलेको छ? यहाँ तपाईँसित बात गरिरहेको तपाईँ बताउन सक्नुहुन्छ? प्रभुलाई स्तुति भएको। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ नि विभिन्न तरिकाले उहाँको जनहरूसँग बोल्नुहुन्छ। आज तपाईँ अनि मसँग पनि बोल्नुहुन्छ बाइबलद्वारा अनि विभिन्न हाम्रो छेउछाउका कुराहरूबाट अनि हाम्रो अग्रज पास्टर जनहरूबाट पनि बोल्नुहुन्छ। जसरी सामुएलसँग बोल्नुभएको थियो।
आउनुहोस् आजको खण्डका लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, प्रत्येक दिन तपाईँको आवाज सुन्ने र आज्ञाकारी बन्नमा हामी प्रत्येकलाई सहायता गर्नुहोस्। अरूलाई तपाईँको आवाज चिनाउनमा हामीलाई सहायता गर्नुहोस् बुवा। आशिष दिनुहोस् हामी प्रत्येकलाई जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा। आमेन।